आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइन टिभीमा प्रसारण हुने द भ्यूको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कुबेर पाठक। यो विशेष श्रृङ्खला किनभने अस्ति मात्रै भएको नेपाल र भारत बीचको महिला भलिबल टिममा नेपालले निकै राम्रो प्रदर्शन गरेको थियो, तर निकै राम्रो प्रदर्शन गर्दा गर्दै पनि हाम्रो नेपाली महिला भलिबल टिम रजत पदक मात्रै प्राप्त गर्न सफल भएको छ। तर विगतलाई इतिहासलाई हेर्ने हो भने नेपालले प्राप्त गरेको हालसम्मको सबैभन्दा ठुलो सफलता नै यही हो। केही समय अगाडि बङ्गलादेशको राजधानी ढाकामा भएको प्रथम एसियन सेन्ट्रल जोनमा भलिबल च्याम्पियनसिपको उपाधि प्राप्त गरेको थियो भने 1988 काँस्य, 2006 काँस्य, 2016 पनि काँस्य पदक प्राप्त गरेको नेपाली महिला भलिबल टिमले जुन प्राप्त गरेको उपाधि रजत पदक थियो त्यो नै सबैभन्दा ठुलो उपाधि थियो। आउनुहोस् उनै नेपाली महिला भलिबल टिमको कप्तान गरिराख्नुभएका अरुणा साई र त्यही टिममा जर्सी नम्बर 8 जर्सी लगाएर खेल्नुहुने रेशमा भण्डारीज्यू आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस् ढिला नगरीकन आजको मेरो दुवै अतिथिहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। सर्वप्रथम त यहाँहरू दुवैजनालाई बधाई छ। नेपाललाई अहिलेसम्मको साकको इतिहास हेर्नुहुन्छ भने यो सबैभन्दा ठुलो सफलता थियो र त्यसको रूपमा तपाईँ दुईजना की पात्र पनि हुनुहुन्थ्यो र सिङ्गो टिमलाई म फेरि एकपटक रातो पार्टीको टिमबाट हार्दिक बधाई र शुभकामना सबै दिन चाहन्छु। धन्यवाद। पहिलो त म सागभन्दा पनि अगाडि तपाईँहरू जुन एसियन सेन्ट्रल जोनमा सहभागी भएर आउनुभयो र त्यही टिम नै पूर्ण रूपमा त्यही टिम नै यहाँ नेपाली साग टिममा पनि उत्रिएको थियो। एसियन सेन्ट्रल जोनमा कस्तो रह्यो अनुभव? एसियनमा चाहिँ खास गरी हाम्रो इन्डिया र श्रीलङ्का टिम आएको थिएन होइन, हामीले मालदिव्स, बङ्गलादेश एन्ड किर्गिस्तान अनि अफगानिस्तानसँग खेलेको थियौँ। उनीहरू चाहिँ अब जियोस्, किर्गिस्तान चाहिँ अलि राम्रो थियो, बेटर थियो उनीहरूले। अब मालदिव्सले उनीहरूलाई जित्यो तर पनि बेटर थियो टिम होइन, किर्गिस्तान मालदिव्सभन्दा एकदम बेटर थियो। त्यसले गर्दा नै हामीलाई सजिलो भयो साप गेमको लागि। तर जति हामीले सेन्ट्रल जोनमा खेलेको थियौँ त्यतिले चाहिँ पुग्दैन थियो साप गेमको लागि पनि। चाहिँ सर त्यो कन्फिडेन्सले पनि सागको लागि केही मद्दत गरेको थियो अरुणाजी? धेरै हेल्प गर्यो, किनभने अब जति म्याच एक्सपिरियन्स हुँदै गयो त्यति आफूलाई निखारिँदै जाने हो। अब सेन्ट्रल जोन गेमले हामीलाई धेरै हेल्प गर्यो, किनभने त्यहाँ किर्गिस्तान टिम एकदम राम्रो थियो। मालदिवसँग हारे पनि किर्गिस्तान टिम धेरै राम्रो थियो। किर्गिस्तान टिम नयाँ टिम हो, त्यसको एक्सपिरियन्स नभएको कारणले मालदिवसँग हारे हो। अब मालदिव्स भनेको टिम नराम्रै भयो भने उनीहरूसँग धेरै एक्सपिरियन्स छ, त्यो भएर अलिकति तिनीहरू पछाडि फेरि खेलेको भए किर्गिस्तानले अभियसली जित्थ्यो, किनभने तिनीहरूको लेभलै राम्रो थियो। त्यो उनीहरूको हाइट राम्रो भएर तिनीहरूको ब्लकमा हामीले ब्लकमा स्पाइक गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति एक्सपिरियन्स म्याच खेलेर के अरे हेल्प चाहिँ भएको थियो, यता धेरै नै भयो हेल्प भएको थियो साफिनको लागि। जस्तो कुन टिमसँग खेल्दा चाहिँ त्यति बेला एसियन केही रूपमा कुरा गर्ने हुने, एसियन सेन्ट्रल जोनको कुरा गर्दै गर्ने हुने, कुन टिमसँग सबैभन्दा बढी डर लागेको थियो तपाईँलाई? डर चाहिँ अब मालदिवसँग खेल्दा सबै टिमसँगै थियो, किनकि हाम्रो एकदम नयाँ बनेको टिम होइन, कि हामीलाई अब सुरु ट्रेनिङमा पनि हामी अब 6 प्लेयर बाहेक सबैजना अरू नयाँ छ। अनि सुरुदेखि नै अब बाहिरबाट आइरहन्थ्यो कुराहरू, तिमीहरू मालदिवसँग नै हार्छ, यसपालि नेपालले थर्ड पोजिसन पनि क्याप्चर गर्न सक्दैन, जुन अहिलेसम्म भइरहेको थियो होइन। त्यही भएर सबै टिमसँग नै डर थियो। तर त्यसको लागि चाहिँ अब साफ गेमको लागि चाहिँ हाम्रो लक्ष्य नै स्वर्ण मेडल, गोल्ड मेडलको थियो, किन हामी जब क्लोज क्याम्पमा बस्यौँ होइन, हामी 14 मात्र होइन नि त, 25 सेलेक्सन भएर आएको, त्यसबाट बेस्ट 14 आयौँ होइन। त्यही भएर पनि अब हामीले थाइल्यान्ड पनि गयौँ, यो किनकि नयाँ टिम थियो, नयाँ एक्सपिरियन्स चाहिन्थ्यो हामीलाई। थाइल्यान्ड गयौँ, थाइल्यान्डको नेसनल टिमसम्म नै खेल्यौँ हामीले होइन, सानो लेभलदेखि नेसनल टिमसम्म खेल्यौँ। त्यसले गर्दा नै हामीलाई एकदम कन्फिडेन्ट लेभल हाम्रो बढिसकेको थियो। तर पनि म्याच खेल्नु र फ्रेन्डसिप म्याच खेल्नुमा धेरै फरक हुन्छ, एउटा देशको नाम बोकेर गएको हामी होइन, तर सबै टिमसँग खेल्न डर लागिरहेको थियो। तर हामीले आफ्नो बेस्ट खेल्यौँ, नयाँ टिम भएर पनि सबै नयाँ बहिनीहरूले पनि एकदमै राम्रो खेल्यो। अनि किर्गिस्तान होइन, किर्गिस्तानसँग चाहिँ खेल्न अलिक डर लागिरहेको थियो, किनकि तिनीहरू अब एक त उनीहरू विदेशी भनेपछि हाइट पनि अग्लो अग्लो होइन, रिच पनि धेरै नै थियो, तर उनीहरू नयाँ टिम भएर मात्रै अलिकति लुज देखेको, नत्र उनीहरू एकदमै राम्रो थियो। अरुणाजी, त्यति बेला कप्तानको रूपमा त एउटा जुन 6 सेटमा उत्रिँदै हुनुहुन्छ, त्यो मध्येको सबैभन्दा बढी
तनाव अलिकति स्ट्राटेजिक तरिकाले खेल्ने र सबैभन्दा बढी जिम्मेवारीको हिसाबले तपाईँ माथि उभिएको थियो, त्यति बेला दिमागमा ठ्याक्क के चलिरहेको थियो अथवा स्ट्राटेजिक रूपमा कसरी जानुहुन्थ्यो? किनकि यति बेलै तपाईँले टाइम आउट लिँदै गर्दा पनि कहिलेकाहीँ भलिबलमा निकै फलदायी पनि हुने गर्छ, त्यति बेला कस्तो थियो तपाईँको स्ट्राटेजिक रूपमा अथवा प्रेसरको रूपमा? त्यस्तो सुरुमा अब प्रेसर त अलिकति आइ नै हाल्छ, अब भइ नै हाल्छ, तर हामीले त्यहाँको तिनीहरूको प्र्याक्टिस हेऱ्यौँ, तिनीहरूले हामी गेमभन्दा अगाडि प्र्याक्टिसहरू हेऱ्यौँ, हेर्दाखेरि चाहिँ हामीले यो टिमलाई चाहिँ जित्छौँ भन्ने चाहिँ थियो, त्यो भएर त्यस्तो प्रेसर थिएन, त्यस्तो के अरे अब उस के अरे प्रेसर नलिकन खेलेर त्यस्तो राम्रै जोस् राम्रो भयो तिनीहरूको टिमको हेर्न नमिलेको। त्यसमाथि पहिलो म्याच पनि तपाईँले जितबाटै सुरुवात गर्नुभयो, मालदिवसँग हुनुपर्छ पहिलो म्याच, बङ्गलादेशसँग अफगानिस्तान अलिकति लामो अवधि भएको हुनाले गर्दा, तर जितबाट सुरुवात गर्नुभएको र अभिजित रूपमै तपाईँहरू आउनुभयो फाइनलसम्म, पहिलो म्याच जित्नुले पनि कतिको आफूभित्रको कन्फिडेन्स चाहिँ बनाउँदो रहेछ अथवा हाम्रो टिम चाहिँ सही सेलेक्सन रहेछ भन्ने कुराको महसुस गराउँदो रहेछ त्यसमा चाहिँ? होइन, एकदमै धेरै कन्फिडेन्ट हुन्छ, किनकि सुरुमै हार्नु र सुरुमै जितेर अगाडि बढ्नुमा धेरै फरक हुन्छ, होइन, जितसँगै मनोबल पनि बढ्छ, अनि जति हामीले अब मेहनत गरेको छौँ होइन त्यसको हिसाबले चाहिँ हामीले सेन्ट्रल जोन जित्छौँ भन्ने नै फिलिङ थियो, तर सेन्ट्रल जोनमा जति हामीले खेलेर साफ गेमलाई पुग्दैन भन्ने पनि एउटा हाम्रो सबैजना खेलाडीको माइन्डमा थियो, होइन, मनोविज्ञान चाहिँ थियो, हजुर त्यो चाहिँ थियो, सेन्ट्रल जोनमा अब जस हामीभन्दा अलिक कमजोरै टिम थियो होइन, तर कमजोर भन्दाखेरि पनि हामीलाई त कमजोर भन्नु भन्दैन, उनीहरूभन्दा हामी धेरै बेटर भयो भनौँ न यति चार महिनामा, किनकि नयाँ टिम हो, हामी अब पहिला खेल्दाखेरि नर्भस हुन्थ्यो भने चाहिँ अभियसली हामीसँग खेल्ने बहिनीहरू पनि नर्भस हुन्छ, त्यो हिसाबमा चाहिँ हामी एकदम बेटर भएको हो, तर एउटा कन्सेप्ट के थियो भन्दाखेरि साफ गेमको लागि चाहिँ हाम्रो साफमा लक्ष्य चाहिँ स्वर्ण हो, तर यति गेमले चाहिँ हामीलाई साफमा पुग्दैन भन्ने चाहिँ थियो। होइन, विश्वास त अब आफ्नो क्याप्टेनमा हुनै पर्यो नि, यस्तो विश्वास भन्दा नि अब तपाईँको आफूसँग भएका पाँचजना सहकर्मीहरू जुन हुनुहुन्थ्यो मुख्य त टिममा कस्तो विश्वास थियो त्यो उसमा चाहिँ कमजोरी भयो भने किनकि चेन्ज गराउँदै जानुपर्ने अवस्थाहरू, ब्लकको लागि छिराउँदै गर्दा कहिलेकाहीँ हाइटको एडभान्टेजहरू लिनुपर्ने अवस्थाहरू बन्छ टिममा, यस्तो ग्रुप गेममा एकले अर्कालाई बिलिभ गरेन विश्वास गरेन भन्दा त टिमै भन्दैन नि, अब डेफिनेटली बिलिभ थियो उनीहरूलाई गर्छ भन्ने, नयाँ बहिनीहरू पनि एकदम के अरे यङ यङ के अरे इनर्जेटिक थियो, गर्छ भन्ने थियो, त्यो टिममा त्यो भएन भने त त्यो टिम अगाडि जाँदै जाँदैन। अनि यस्तो पनि हुन्छ क्याप्टेनलाई मात्रै जिम्मेवारी हुन्छ भन्ने हुँदैन, किनकि उसले मात्रै जिम्मेवारी लिन थाल्यो उसलाई नि मात्रै प्रेसर हुन्छ, जति हामी छजना थियौँ क्याप्टेनभन्दा पहिला हामी साथी हो होइन, सो सबै कुरा मिलेर गरेका छौँ, त्यही भएर पनि सबै टिमलाई नै त्यो फिलिङ भएको भएर एकअर्कामा सबै त्यो प्रेसर हुन्छ नि हामीले बाँडेर राखेको थियौँ, भनेपछि एकदमै जुन आवश्यक खालको टिम थियो त्यो नै प्राप्त गर्न सक्यो चार महिनाको अन्तरालमा। अब आउँ साफतिर, जुन पहिलो गेम फेरि जितबाटै सुरु गर्नुभयो, त्यस पछाडि फेरि भारतसँगको प्रतिस्पर्धामा एउटा नमिठो लेसन अथवा नमिठो पाठ अथवा आफ्ना कमजोरीहरू कहाँ रहेछन् भन्ने कुरा महसुस गर्ने ठाउँ भारतले त्यति बेला दिलायो तपाईँहरूले, जति बेला फरक फरक तपाईँहरू सेटमा हुनुहुन्थ्यो अथवा फरक फरक पोलमा हुनुहुन्थ्यो भनौँ, त्यति बेलाको अनुभव कस्तो थियो? धेरै पछाडिको हार थियो त्यो, त्यो के अरे इन्डिया नयाँ अब हाम्रो टिममा धेरै बहिनीहरू नयाँ थियो, के अरे इन्डियासँग खेलिरहेकोमा थिएन, उनीहरूको खेल्ने स्टाइल कस्तो छ, स्ट्राटेजी के छ केही पनि थाहा थिएन, अन्त हामीले कति हेर्न खोज्यो तर भेटेनौँ होइन, त्यो तिनीहरूको केही पनि थाहा थिएन, त्यो भएर पनि हामीलाई अलिकति प्रेसर भयो, विक पोइन्ट के छ त्योलाई चान्स पाएन, चान्स पाएन, चान्स थिएन, अब उनीहरू विक टिमसँग खेलेको भएर तिनीहरूको स्ट्राटेजी के छ, तिनीहरूको लेभल कुन छ भन्ने थाहा थिएन नि त नयाँ बहिनी, हामीहरू पहिला खेले पनि हामी तिन चार वर्ष अगाडि खेलेको हो, अहिले तिन चार वर्षमा त धेरै डिफ्रेन्ट आउँछ, हामीलाई पनि त थाहा थिएन, हुनसक्छ त्यो त्यो थाहा थिएन, त्यो भएर हामीलाई अलिकति प्रेसर बढी भएको भएर त्यो गेममा चाहिँ अलिकति प्रेसरले लिएर खेलेको कारणले चाहिँ अलिकति नराम्रो भयो, अनि त्योले गर्दा हामीलाई धेरै अर्को फाइनल म्याच खेल्दा चाहिँ धेरै सहयोग भयो, त्यो त्यहाँको डाटाहरू निकाले, उनीहरूको डाटा निकाल्न पायो, उनीहरूमा के कमजोरी छ हाम्रो के कमजोरी छ त्यो एनालाइज गरेर सबै उनीहरूको रिड गरेर हामी फाइनल खेल्दा चाहिँ सजिलो भयो। त्यस पछाडि पुनः तपाईँहरू निश्चित नै हुनुहुन्थ्यो कि यदि हामीले जुन सेमी फाइनलको म्याच थियो त्यो जित्न सकेको खण्डमा फेरि भारतसँगै
यस्तो अब हामीले इन्डियासँग हार्ने बित्तिकै सबैभन्दा धेरै प्रेसर त हामीले श्रीलङ्कासँग जित्नु नै थियो एनी हाउ, किनकि पहिला हामी श्रीलङ्कासँग लिगमा हारेर इन्डियासँग सेमी फाइनलमा परेको थियौँ, इन्डियासँग हारेर हामी आउट भयौँ, थर्ड प्लेसको लागि खेल्न परेको थियो, त्यो एउटा छुट्टै प्रेसर थियो लिग गेम हार्ने बित्तिकै। हाम्रो चाहिँ के थियो भन्दाखेरि हामी चाहिँ इन्डियालाई यतिखेर नै बिट गर्छौँ भन्ने पनि थियो, किनकि आफ्नो होम ग्राउन्ड भयो, हामीले त्यही हिसाबमा खेलेको पनि हो फर्स्ट सेट होइन, अब ब्याड लक भनौँ या केही कुराले हामीले फर्स्ट सेट घुमाउनु पुग्यो, तर त्यही हिसाबमा अब या फाइनलको कुरा फर्स्ट सेट भन्नाले लिगको कुरा, लिग लिगमा हामी इन्डियासँग फर्स्ट सेट जति खेलेको थियौँ होइन त्यो हिसाबमा खेल हामीले सेकेन्ड र थर्ड पनि कन्टिन्यू गर्न पाएको भए हामीले लिगमा पनि तिनीहरूलाई मजाले खेल्न सक्थ्यौँ जस्तोलाई फिल भइरहेछ, किनकि त्यतिखेर चाहिँ अब फर्स्ट सेट जाने बित्तिकै उनीहरू पनि नयाँ हामी पनि नयाँ अलिकति नर्भसनेस आयो होइन बिग्रियो, तर उनीहरूलाई बुझेर हामीले फाइनलमा खेल्ने सोच त थियो, तर त्योभन्दा अगाडि हामीलाई सेमी फाइनलमा श्रीलङ्कालाई जसरी पनि जित्नुपर्छ अनि त्यो एउटा प्रेसर थियो। एन्ड अब श्रीलङ्काको चाहिँ हामीले गेम पनि हेर्न पाएको थिएन प्रपरली होइन, उनीहरूलाई हामी ट्रेनिङ हेर्न गयो भने उनीहरू हामी जाने बित्तिकै ट्रेनिङ स्टप गरेर उनीहरूको ट्रेनिङ नै स्टप गरिसक्थ्यो हामी पुग्ने बित्तिकै, त्यही भएर उनीहरूको कुनै पनि हिम्मे या त्यो चाहिँ हो, उनीहरूको बारेमा हामीलाई केही पनि थाहा थिएन कस्तो खेल्छ के छ, जस अब उनीहरू पनि नयाँ खेलाडी हामी पनि नयाँ खेलाडी होइन, पहिला पनि उनीहरू र हामीमा केही फरक थिएन, उनीहरू पनि उस्तै हामी नै उस्तै, तर अलिकति हाम्रो पहिला चाहिँ ट्रेनिङ राम्रो नभएर हाम्रो विदेशी कोच हुनुहुन्थ्यो होइन, उहाँले यहाँ खेलाडीलाई सम जुन खेलाडी र कोचको कोर्डिनेसन नमिलेर हामीले पहिला पनि श्रीलङ्कासँग हजुर त्यो थाहा पाएन, अनि हामीले पहिला पनि सेकेन्ड अब श्रीलङ्कासँग हार बिहोर्नु परिसकेको थियो, एउटा छुट्टै प्रेसर थियो हाम्रो होम ग्राउन्डमा भएको, यतिखेर हामीले फाइनल खेल्नुपर्छ भन्ने प्रेसर थियो होइन, तर सबैजनाले कुल भएर खेल्यौँ, हामीले श्रीलङ्कालाई थ्री सेटमा नै हार्यौँ, त्यसपछिको कुरा चाहिँ इन्डियासँग चाहिँ हामीलाई कुनै पनि प्रेसर थिएन फर्स्ट कुरा चाहिँ, किनकि अहिलेसम्म नेपालमा सेकेन्ड मेडल आएको थिएन महिला भलिबलमा होइन, त्यो हामीले गेन गरिसकेका थियौँ, त्यही भएर पनि अब फाइनलको लागि चाहिँ प्रेसर थिएन, सबैजनाले मिलेर अब आफ्नो हौसला बढाएर खेल भने सबैजनाले सपोर्ट गर्नुभयो, सबैजनालाई यसपालि चाहिँ दर्शकको एकदम माया पाएको छ होइन, त्यसको लागि चाहिँ एकदमै आफूलाई भाग्यमान नै थाहानेछौँ हामीले होइन, किनकि अहिलेसम्म जस्तो दर्शकहरूले हामीलाई माया दिनुभएको अहिलेसम्म देखेको पनि छैन सुनेको पनि छैन, केटाहरूको गेममा पनि उहाँहरूले जस त्यति सपोर्ट गर्नुभएको जस्तो लागेको थिएन जति हामीलाई सपोर्ट गर्नुभयो होइन, तर गेममा हामीले फर्स्ट सेट इन्डियासँग घुमाउँदाखेरि पनि के फिल भएको थियो हामी अझै पनि कमब्याक गर्न सक्छौँ, कमब्याक गर्न सक्छौँ, त्यति नर्भसनेस थिएन, तर फर्स्ट र सेकेन्ड सेट जितेपछि फोर्थ सेटमा चाहिँ अलिकति प्रेसर भयो, यो लास्ट सेट हो हामीलाई जित्न नै पर्छ, यो जितेन भने हाम्रो हातमा आएको गोल्ड मेडल पनि खोसिन्छ, त्यही प्रेसरले नै हार्यौँ जस्तो लागिरहेको छ मलाई अहिले। अहिले रेशमाजीले भने जस्तै श्रीलङ्कासँगको साँच्चै त्यो प्रेसर महसुस गर्नुभएको थियो तपाईँले पनि? प्रेसर त अब डेफिनेटली भइहाल्छ, अब त्यो के अरे नकआउट राउन्ड सेमी फाइनल भएन जित्नै पर्ने हुन्छ फाइनल खेल्नको लागि, अब हामीलाई कसरी हुन्छ श्रीलङ्कालाई हराउनु पर्ने थियो, तर हामी चाहिँ अब पहिला हारिरहेको अब यिनीहरूलाई हराउनुपर्छ भनेर खेल्यौँ, उनीहरू चाहिँ यिनीहरूसँग यिनीहरूलाई जितिराखेको जसरी पनि जित्नुपर्छ भने उनीहरू प्रेसरमा खेल्यो, हामी चाहिँ अब हारिराखेको त हो नि अब के अरे हाम्रो राम्रो गेम खेल्यौँ भने जित्छौँ भन्ने थियो, अनि उनीहरूलाई एउटा उनीहरूको लागि एउटा उस चाहिँ इन्डियासँग हामी फर्स्ट म्याच चाहिँ एकदम टफ म्याच खेल्यौँ नि त, त्यसले गर्दा पनि उनीहरूलाई धेरै प्रेसर आयो जस्तो लाग्छ मलाई, त्यसले गर्दा तिनीहरू हामीसँग अलिकति ए यिनीहरू पनि राम्रो छ राम्रोसँग खेल्नुपर्छ भन्ने प्रेसर बढी भएको कारणले हामीलाई सजिलो भयो जस्तो लाग्छ मलाई चाहिँ, बेनिफिट भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यति बेला जगदीश सरले कतिको मद्दत गर्नुहुन्थ्यो यहाँलाई समग्रमा रहँदै गर्दा, मुख्य प्रशिक्षक समेत हुनुहुन्छ जगदीश सर, दर्शकले थाहा नहुन सक्ला, हाम्रो ब्याकबोन भनेर नै गुरु नै हो, गुरुले जे जे सजेस्ट गर्नुहुन्छ हामी त्यही पर्फर्म गर्ने त हो नि, सबै रोलै रोल भन्ने त कति भन्न मिल्दैन त्यो फुल सपोर्ट। व्यक्तिगत रूपमा अहिले कहाँ केन्द्रित गर्न खोजेको भने श्रीलङ्कामा, जस्तो तपाईँलाई त इन्डियाको म्याचको स्ट्राटेजीहरू थाहा थिएन किनकि मुख्य प्रशिक्षकहरूले अझ अरू खेलाडीहरूको पनि कहाँ कमजोरी रहेछ किनकि अरूसँग भएको म्याचहरूलाई पनि केलाएर हेर्ने काम अझ मुख्य प्रशिक्षकहरूले गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। यस्तो भयो श्रीलङ्काको चाहिँ हामीले अलिकति म्याच एनालाइज गर्नु पायो किनभने मालदिवसँग गेम थियो नि त उनीहरूको के अरे लिगमा, मालदिव पनि राम्रो टिम छ, त्यो भएर तिनीहरूको गेम चाहिँ अलिकति हामीले के अरे हेर्न पायौँ अनि हामीले म्याच एनालाइज गर्न पायौँ, त्यही भएर गुरुले त्यो गुरुले अब त्यो म्याचभन्दा अगाडि कति दुःख गर्नुभयो, त्यो म्याच रेकर्डिङ थियो त्यसलाई कति हेरेर कहाँ उनीहरूको के मिस्टेक छ कुनै उनीहरूको स्ट्रेन्थ पोइन्ट के छ भनेर त्यो सबै एनालाइज गरेर गुरुले हामीलाई पहिले सजेस्ट गरिसक्नु भएको थियो यस्तो यस्तो गर्ने भनेर, त्यो स्ट्राटेजी गराउनु भएको थियो, त्यही स्ट्राटेजी अनुसार हामी उनीहरूको जुन त्यो स्पाइकर छ नि फोर कति नम्बर थियो
सेभेन त्यो जस हामीले मालदिपसँग उनीहरूको गेम हेरेको थियौँ, त्यही भएर गुरुले सबै गेम पनि रेकर्ड गर्नुभएको थियो। उहाँहरूले कुन कुन प्लेयरले चाहिँ कहाँनिर स्पाइक गर्छ, तिमीहरूले कहाँनिर हान्दाखेरि चाहिँ तिनीहरूलाई लाग्छ भन्ने त्यो हाम्रो अलरेडी थियो, तर पनि त्यो हामीले गरिसकेको थियौँ। हजुर, अनि जस्तै इन्डियासँग खेल्न बेला पनि हामीले सबै कुरा उनीहरूको कुन पोजिसनको खेलाडीले कहाँनिर हान्छ स्पाइक, हामीले कहाँनिर चाहिँ स्पाइक गर्नुपर्छ, कसलाई चाहिँ धेरै फोकस गर्नुपर्छ, त्यो पनि हाम्रो त्यो हिसाबले नै हामीले फाइनल खेल्न एकदम सजिलो भयो। लिगमा लिगको रेकर्डिङ हेरेर तिनीहरूले कुन पोजिसनमा के गर्छ भने सबै हेरेर गुरुहरूले एनालाइज गर्नुभयो, त्यसपछि डाटा निकाल्नुभयो, त्यो डाटा हामीलाई भन्नुभयो यो यो छ विक पोइन्ट छ यसरी खेल्नु भनेर स्ट्राटेजी गराएर त्यही स्ट्राटेजी अनुसार खेल्दा खेलेर राम्रो। अब अन्तिम अन्तिममा फर्क्यौँ, जुन सबैभन्दा दुःखदायी छ नजिकको पलमा पुगेर, स्वर्णको नजिक पुगेर पनि हामी रजतमा मात्रै सीमित हुन पुग्यौँ। पहिलो सेट 25-17 हामीले गुमाउन पुग्यौँ, त्यस्तै दोस्रो सेट हामीले 25-23 हासिल गऱ्यौँ, तेस्रो सेटमा 25-21 फेरि हासिल गऱ्यौँ, र चौथो सेट फेरि 20 हामी पराजित हुन पुग्यौँ। यो श्रृङ्खला रहँदै गर्दा हामी अन्तिमको फाइनल म्याच 15 पुग्यौँ, फेरि बेस्ट अफ 5 हिसाबले हेर्नुहुन्छ भने यो एकदमै खेलाडीहरूलाई त अटोमेटिक प्रेसर हुन्छ नै, दर्शकहरूलाई पनि त्यति नै ठुलो प्रेसरका साथ, अथवा कहिलेकाहीँ क्रिकेटमा के भनिन्थ्यो भने नेपाली क्रिकेटको यदि तपाईँ मुटुको बिरामी हुनुहुन्छ भने तपाईँहरू नेपाली क्रिकेटको टिम नहेर्नु होला, किनकि जुनसुकै बेला पनि परिवर्तन आउन सक्छ भन्ने हिसाब थियो। त्यही अवस्थामा तपाईँको फाइनल म्याच पनि पुगेको थियो, त्यसलाई कसरी संस्मरण गर्नुहुन्छ? खास गरी चाहिँ अब जस्तै तपाईँ मैले अघि पनि भने होइन, हामीले फर्स्ट सेट हारे पनि हामी यो गेम हार्दैनौँ भन्ने एउटा आफू मनभित्र थियो, किनकि हामीले यति धेरै दर्शकको माया पाएको थियौँ, आफ्नो होम ग्राउन्ड थियो, हामीलाई गरेर देखाउनु पर्ने छ भन्ने त्यो थियो मनमा। हामीले फर्स्ट सेकेन्ड र थर्ड सेट जित्यौँ, फोर्थ सेटमा चाहिँ अलिकति प्रेसर भयो, किनकि हामी नेट टु नेट पोइन्ट गएको, 17-12 आई थिङ्क 18-18 पुगेको थियो होला होइन, होइन फोर्थ सेटमा 18-18 पुगेको थियो। हजुर, लिडिङ थियो हामी, त्यो एउटा के थियो भने लिडिङ पनि थियो, अनि अब बराबर हुन थालेपछि हामीलाई के फिल भयो भने सबैजनाले एकअर्कालाई नभने पनि यो म्याच चाहिँ जसरी पनि जित्नुपर्छ, किनकि यसबाट जितेन भने फिफ्थ सेटमा जे पनि हुनसक्छ होइन, त्यो डिसाइडिङ राउन्ड हो। त्यही भएर पनि सबैजनाले भन्दा भन्दै पनि हामीले कभर गर्न सकेनौँ, हाम्रो लास्टमा सर्भिस पनि बिग्रियो होइन, हामीले अब हाम्रो ब्लक पनि बल पनि ब्लक भयो, त्यति राम्रो हामीले डिफेन्स पनि गर्न सकेनौँ, सायद त्यो अलिकति नर्भसनेसले गर्दा नि हुनसक्छ। एन्ड फिफ्थ सेटमा चाहिँ मलाई के फिल भएको थियो भन्दाखेरि, हामीले सुरुमा 2014 श्रीलङ्कालाई फिफ्थ सेटमा गएर जितेको थियौँ, त्यही या किनकि हाम्रो होम ग्राउन्ड थियो, फुल दर्शकको सपोर्ट थियो। मैले चाहिँ त्यही सोचेको थिएँ, यिनीहरूलाई 2-4 पोइन्ट इन्डियालाई 2-4 पोइन्ट लिडिङ गरेर यिनीहरूलाई डोमिनेट गरेर हामीले यो सेट जित्छौँ सोचेको थिएँ, तर त्यसको ठ्याक्कै उल्टो भयो, हामी सुरुमै हामीले आफ्नो पोइन्ट गुमाउन पऱ्यो होइन, 4-0 थियो, त्यसपछि हामीले कभर गर्न सकेनौँ। कभर गर्न नसकेको भएर नै हामीले हार्न पुग्यौँ होइन, यो हाम्रो मिस्टेक हो, अब आउने दिनमा हामी सुधार्छौँ भन्ने छ। यो क्षण भनेको हाम्रो लाइफकै अविस्मरणीय क्षण भनेर, किनकि देखाउँछ भने हामी दर्शकलाई त्यति ठुलो इच्छा हुन्छ भने तपाईँ आफैले अहिलेसम्म हासिल नगरेको र त्यति नजिक पुगेको अवस्थामा, किनकि चौथो पनि करिब करिब जिते भन्ने अवस्थामा पुगिसकेको अवस्थाबाट त्यसलाई गुमाउनु पर्यो। अब समग्रमा हाम्रो नेपाली महिला भलिबलको चाहिँ समस्या के देख्नुहुन्छ तपाईँ कप्तान कैसियतबाट? यस्तो हाम्रो अब सबै नयाँ छ, यङ प्लेयरहरू छ, यङ प्लेयरहरूलाई निकाल्न टाइम लाग्छ, अब यति छोटो समयमा उनीहरूले गरेको पर्फर्मेन्स त्यो धेरै राम्रो पर्फर्मेन्स हो, म चाहिँ त्यसरी लिइरहेको छु। अब यो टिमलाई अझै लङ टाइमसम्म ट्रेनिङ रेगुलरली राम्रो प्लानिङसँग राम्रोसँग ट्रेनिङ गराएर म्याक्स एक्सपोजर दियो भने हाम्रो टिम धेरै राम्रो हुन्छ। हाम्रो टिममा अझै सर्भिस सुधार्नुपर्ने छ, अनि अब रिसिभ भयो भने बिचको अलिकति स्लो छ हाम्रो बिचको भन्नाले मिडल, हामीले चाहिँ मिडल ब्लक, हाम्रो टेक्निकल ओड चाहिँ मिडल ब्लकर भनिदिन्छ, मिडल ब्लकरहरू चाहिँ अलिकति स्लो देखिरहेको छ, तिनीहरूलाई निकाल्न सक्यो भने चाहिँ हामी धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यस्तो हुन्छ, अब नेसनल टिमको प्लेयरले मात्रै पछिसम्म धान्छ भन्ने चाहिँ छैन होइन, किन उसले भने जस्तै ठिकै हो, किनकि अहिलेको नयाँ बहिनीहरूले यति खेल्नु भने धेरै राम्रो मानिन्छ। हजुर, होइन मैले भन्न खोजेको चाहिँ अहिलेको बहिनीहरूले जति खेल्यो त्यो राम्रो हो, तर नेसनल लेभलसम्म पुग्नलाई त पहिला बेस नै राम्रो हुनु पर्यो। मैले भन्न खोजेको चाहिँ हाम्रोमा अब हुँदै पनि छ, तर हजुर सबै ठाउँमा अब प्लेयर छैन भन्न मिल्दैन, सबै बहिनीहरू अहिले त
अब सबै भलिबल नै भलिबल अहिले अहिले त छन् नि जुन गेमहरू भइरहेको भनेपछि त्यो टिमदेखि लिएर सरस्वती चौधरी नै हुनुहुन्छ होला मलाई सम्भवत लाग्छ. होइन होइन हामी सिनियर अनि जुनियरमा चाहिँ उषा भण्डारी त्यसपछि चाहिँ बिचमा हामी गर्छौँ. अझ यसैमा मैले अर्को प्रश्न पनि के जोड्न चाहेँ भने जस्तो नेपाल सरकारले चाहिँ अहिले राष्ट्रिय खेलको रूपमा भलिबललाई परिवर्तन गरे पछाडि यो प्रति हेर्ने दृष्टिकोण पनि त केही परिवर्तन भएको होला नि. डेफिनेटली किनभने अब नेसनल गेम भनेपछि अलिकति सबैको चान्स नै त्यो माथि अहिले हाम्रो यो रिजल्टले पनि धेरै असर सबैको मनमा बसिसकेको छ. त्यही भएर यसले यसले राम्रो के अरे पोजिटिभ वे लिन्छ जस्तो लाग्छ मलाई. अब यसलाई विकास गर्नको लागि अब ग्रास रुटदेखि नै राम्रोसँग के अरे ट्रेनिङ दियो भने चाहिँ हाम्रो के अरे माथि नेसनल टिम राम्रो अझै टिम राम्रो हुन्छ. जस्तो तपाईँ एपिएफबाट हुनुहुन्छ, खेल क्षेत्रबाट जाँदै गर्दा एपिएफ समेत जोइन गर्नुभयो तपाईँले, त्यस पछाडि कप्तान आफै गण्डकी प्रदेशबाट रिप्रेजेन्ट गर्ने गर्नुहुन्छ, यो समग्रमा उहाँ आफै त्यो क्षेत्रबाट हेर्दा अझ बढी जुन कमान्डको हिसाबले हेर्नुहुन्छ भने चेन अफ कमान्ड सबैभन्दा बढी हुने क्षेत्रमा पर्नुहुन्छ र यसरी सम्पूर्ण टिम मिलेको हुन्छ, कोही आर्मीबाट कोही सशस्त्र प्रहरीबाट यसरी आइरहेको टिम जुन हुन्छ नि यसलाई एउटा लिड गरेर एक तरिकाले हिँडाउन कतिको सहज हुँदो रहेछ. सुरु सुरुमा चाहिँ अब अलिकति गाह्रो भयो सबै डिफ्रेन्ट टिमबाट आएको अलिकति त्यो ग्रुपिङ हुने टाइप हुन्छ नि, अब हामी पुलिसको हामी एपिएफको हामी आर्मीको भन्ने टाइपको अलिकति फिल गरेको थिएँ. पछि पछि बस्दै यत्रो 4-5 महिनासम्म सँगै बस्यौँ, सँगै हिँड्यौँ, सँगै खाँदा चाहिँ अहिले एकदम धेरै क्लोजनेस आएको छ, यति धेरै के अरे माया भएको छ होइन, त्यो टिम एकदम एउटै मुटु भइरहेको अहिले. त्यो अहिले चाहिँ त्यस्तो गाह्रो छैन, पहिला सुरु सुरुमा भने अलिकति गाह्रै थियो. राष्ट्रिय स्तरभित्रकै जुन राष्ट्रको भित्रका जुन गेमहरू हुन्छन् कहिले प्रदेश स्तरीय गेमहरूदेखि लिएर हरेक उत्साहमा हुन्छन् नि, त्यस्तोमा चाहिँ अब अरुणाजीलाई अपोनेन्ट टिममा पाउँदै गर्दा त्यति बेला खेल्दै गर्दा चाहिँ कस्तो अनुभव हुन्छ? होइन यस्तो नै हुन्छ, अब नेसनल टिममा सबैजना सँगै भएर खेल्नुपर्छ होइन. टिम नेसनल टिममा आएपछि हामी देशको लागि खेल्दैछौँ, देशको लागि खेल्दाखेरि चाहिँ उसले भने जस्तै अब यहाँ टिममा आर्मी पुलिस सशस्त्र भन्ने हुन्छ, तर मेरो पनि धारणा के हो भन्दाखेरि हामी देशको लागि खेल्दैछौँ. यहाँ आइसकेपछि हामी एउटै टिम हुनुपर्छ होइन, कोही आर्मी होइन, कोही पुलिस होइन, कोही सशस्त्र होइन, कोही पब्लिक होइन, क्या सबै एउटै टिम भएर खेल्नुपर्छ. तर आफ्नो ठाउँमा गइसकेपछि चाहिँ जस्तै हामीले नेपालको लागि खेलेका छौँ भनेपछि त्यस्तै हामीले हाम्रो क्लबको लागि खेलिरहन्छौँ. त्यतिखेर चाहिँ अब एउटा गेम खेल्ने बेला चाहिँ अब अपोनेन्ट देख्दाखेरि चाहिँ त्यस्तो मलाई साथी हो भन्ने फिलिङ आउँदैन, किन उसलाई नै आउँदैन, मलाई नै आउँदैन, अभियसली कसैलाई नै आउनु हुँदैन होइन. मेरो धारणा चाहिँ त्यो हो, खेल्दाखेरि आफ्नो बेस्ट दिने हो, आफू जुन क्लबलाई छु अब जसलाई रिप्रेजेन्ट गरे त्यसलाई जिताउने आफ्नो सबभन्दा पहिला लक्ष्य हुन्छ, त्यो नै हो जस्तो लाग्छ. त्यसपछि चाहिँ अब गेम सकेपछि चाहिँ साथी भन्ने छँदैछ. त्यति बेला एकअर्काका कमजोरीहरू हुन्छ नि, त्यहाँ त मजाले आक्रमण हुन्छ. त्यो त अब बस्दा बस्दै थाहा भइसक्यो हुन्छ नि त के गर्न सक्छ के गर्न सक्दैन भने, यसको यो राम्रो छ यसको यो पाटो राम्रो छ यसलाई यो गर्न हुन्न भन्ने थाहा भइहाल्छ नि. त्यस पछाडि अब म करिब करिब अन्तिमतर्फ जोडिँदै गर्दा म एक दुईवटा प्रश्न पर्सनल जिज्ञासाहरू, जस्तो अहिले हेर्नुहुन्छ भने भलिबल त्यति धेरै नहेर्ने दर्शकवृन्दहरू नेपालमा धेरै हुनुहुन्थ्यो, अझ पुरुषको तुलनामा महिला भलिबल त धेरैले हेर्ने पनि गर्नुहुन्थ्यो र त्यसको ठिक विपरीत तपाईँहरूको त्यहीँ दर्शकको उपस्थितिले पनि एउटा सङ्केत गर्छ, स्वयं उपराष्ट्रपति समेतको त्यहाँ उपस्थिति थियो र यसरी अहिले फेसबुकहरूतिर सामाजिक सञ्जालहरूतर्फ अहिले कस्तो टिप्पणी हुन लागेको छ भने, अहिले म क्रिकेट पनि हेरिरहेको छुइनँ, फुटबल पनि हेरिरहेको छुइनँ, म नेपाली महिला भलिबल हेरिरहेको छु बुबा लगायतका जस्तो टाइपको एकदमै तपाईँलाई सपोर्टिभ तरिकाको, अझ कतिपय रूपमा त तपाईँहरू हेर्नुहुन्छ भने क्रसको रूपमा समेत तपाईँहरूलाई अहिले हेर्न लागिराख्नु भएको छ, त्यो हिसाबले यसरी रिकगनाइज हुँदै गर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ अरुणाजी कप्तानको हिसाबबाट हेरौँ, जस्तो हिजोसम्म कसैले त्यति धेरै मजाले यति सबैजनाले नचिन्नु भएको र अहिले चाहिँ उहाँहरू चाहिँ आफूलाई आइकनको रूपमा उभ्याउने अथवा भलिबल क्षेत्रमा पनि अब हामी जोइन गर्नुपर्ने रहेछ यसमा पनि भविष्य रहेछ भन्ने हिसाबले अथवा तपाईँहरूलाई आदर्श पात्रको रूपमा उभ्याउँदै हुनुहुन्छ? खुसी लाग्छ अब आफू के भन्छ
होइन खुसी नै हुनुपर्छ किनकि अहिलेसम्म जति माया कसैले नै पाएको थिएन होइन त्यो चाहिँ हामीले पाए जस्तो फिल भइरहेछ मलाई चाहिँ. अब फेसबुकमा सबैजनाले होइन गेम हारे पनि केही छैन मन जितेको छ भन्नुभएको छ त्यो वर्ड नै इनफ हुन्छ क्या हाम्रो लागि. अनि अब उहाँहरूलाई भन्ने कुनै पनि वर्ड छैन धन्यवाद बाहेक. एकदम खुसी लाग्छ किनभने अब यो ठाउँ भनेको अब यतिकै पाउने होइन. यत्रो हाम्रो मेहनत हाम्रो लगनशील अब लगन हुन्छ यत्रो टाइमसम्म हामी एकैचोटि त यो ठाउँमा आएको होइन नि त. हामी वर्षौँ लागेर यो समर ठाउँ दुःख गरेर आएर अहिले यो ठाउँमा आउँदा चाहिँ खुसी लागेको छ. पहिला आफूले गरेको दुःखहरू सबै बिर्सिने ठाउँ आयो नि त. त्यही भएर खुसी लाग्छ सबैले माया गर्नुभएको छ. के अरे हिजोको त्यो सपोर्ट देख्दाखेरि यति यति उसो यति भावुक थियो होइन. त्यो अब हार्दा पनि अडियन्सहरूले यति अडियन्सहरूको मन जित्न सकियो त्यही त्यतिमा एकदम खुसी छु. सपोर्ट गर्नुभएको छ सपोर्ट गरिराख्नु होला. अझै हामीले राम्रो राम्रो अझै राम्रो गर्दै जान्छौँ राम्रो रिजल्ट ल्याउने हाम्रो प्रयास जारी रहनेछ भन्नु. अब जस्तो क्रिकेटहरूतर्फ हेर्नुहुन्छ भने जस्तो विज्ञापनहरूमा आफूलाई रोल एम्बेसडरको रूपमा उभ्याएर होस् अथवा त्यो क्षेत्रमा फुटबलतर्फ हेर्ने भने आफ्नो पकेट खर्चको रूपमा त्यसरी पनि जुटाइराख्नु भएको छ. तपाईँहरूकोमा त्यो अवस्था थिएन अब नहोला भन्न सक्ने अवस्थाको अन्त्य हुँदैछ भन्ने मेरो व्यक्तिगत बुझाइ छ जहाँसम्म म गलत छुइनँ भने. अहिलेसम्मको हिसाबले हेर्नुहुन्छ भने राज्यको हिसाबबाट पारिश्रमिकको हिसाबले अथवा खर्च कसरी धानिराख्नु भएको छ अथवा कतिको अप्ठ्यारो छ यो मामलामा भन्न असहज महसुस गर्नुहुन्न भने सेयर गरिदिनु. यस्तो छ अब लो लेभलकोलाई जुन जोसुकैलाई पनि गाह्रो हुन्छ स्पोर्ट्स लेभलमा स्पोर्ट्स उसमा मात्रै नभएर अरूलाई पनि गाह्रो हुन्छ. जब हामी राम्रो गर्दै जान्छौँ अब राम्रो ठाउँ के अरे राम्रो गऱ्यो भने त्यो स्पोर्ट्समा पनि राम्रो हुन्छ अरूमा पनि राम्रो हुने हो. त्यस्तो हामीलाई अब सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो पकेट खर्च पुऱ्याउनलाई. अब सुज किन्न गाह्रो हुन्थ्यो के अरे अब स्पोर्ट्सको त्यो सामान त्यो किट्सहरू किन्न गाह्रो हुन्थ्यो. अब त्यही डाइट हुन्छ डाइट त्यही अनुसार खेलेपछि अब त्यही अनुसार डाइट खाने गाह्रो अभियसली हुन्छ सानो के अरे उसमा. अब जब राम्रो राम्रो गर्दै गयो पछि अब के अरे यो लेभलमा आइपुग्दा चाहिँ अहिले चाहिँ भलिबलको पहिलाको हेर्ने हो भने अहिले धेरै डेभलप भइसकेको छ. भलिबल खेलेर नै कति प्लेयरहरूले कति पैसा कमाइरहेको छ आफ्नो फ्यामिली पालिरहेको छ. त्यही भएर राम्रो गर्दै गयो भने चाहिँ के अरे सेन्ट्रल जोनमा जुन घोषणा गरेको थियो रकम त्यो प्राप्त गर्नुभयो. हजुर हजुर प्राप्त भइसक्यो. त्यही अहिले त्यो एकदमै यो यो यसले पनि धेरै ऊ गर्छ इन्करेज गर्छ प्रमाणित पनि गर्छ. अब चाहिँ खेलाडीहरूको लाइफ पनि अझै बेटर हुन्छ जुन सरकारले पनि धेरै के अरे राम्रो रेस्पोन्स दिँदैछ भन्ने. यो रजत पदक जितिसके पछाडि यसमा केही घोषणा गरेको छ अहिले चाहिँ छैन. यो घोषणा अस्ति गेम स्टार्ट हुनुभन्दा अगाडि घोषणा गर्ने भनेर प्रोग्राम पनि राख्नुभयो. तर हाम्रो तर डेफिनेटली अस्तिको भन्दा बेटर हुन्छ भन्ने आएको छ. जुन यो 3-2-1 छ नि फर्स्ट सेकेन्ड थर्डवाला त्योभन्दा चाहिँ अझै बेटर हुन्छ भन्ने चाहिँ आएको छ. माननीय प्रधानमन्त्रीज्यूको अस्ति उहाँ चाहिँ आउन सक्नु भएन त्यो अर्थमन्त्री युवराज थियो. त्यस पछाडि तपाईँहरूले यता जितिरहँदा रजत पदक प्राप्त गरिरहँदा नेपाली भलिबल टिममा जुन पुरुषतर्फको टिम थियो जुन अस्वाभाविक रूपमा बङ्गलादेशसँग पराजित भएपछि फेरि भारतसँगै पराजित हुँदा ऊ बाहिरिएको थियो. त्यतातर्फ हेर्दै गर्दा चाहिँ पहिलाको ठिक विपरीत जस्तो हेर्ने हो भने अझ कहिले पनि त्यो श्रृङ्खलालाई ब्रेक गर्न नसकेको अवस्था छ. तपाईँहरूले पुरुष भलिबललाई चाहिँ कतिको फलो गर्नुभएको थियो त्यति बेला आफूहरू म्याच हुँदै गर्दा अथवा त्यो समय अलिकति अनुकूल थिएन तपाईँहरूको लागि आफ्नो स्ट्राटेजीहरू बनाउनु पर्ने व्यस्तताले पनि त्यो भ्याइँदैन. होइन होइन हामीले फुल म्याच हेऱ्यौँ बङ्गलादेशसँग पनि हेऱ्यौँ होइन. इन्डियासँग चाहिँ अलि हेर्न पाएन तर बङ्गलादेशसँग चाहिँ फुल म्याच हेऱ्यौँ हामीले. बङ्गलादेश र नेपालको इन्डिया के अरे नेपाल र बङ्गलादेश खेल्यो हामी इन्डिया र हामी खेल्यो सेम त्यस्तै भएको थियो. हाम्रो बोइज टिम पनि फोर्थ सेटमा जितिसकेको गेम हारेर फिफ्थ सेटमा लुज गरे अब बेस्ट अफ फाइभ खेलेर लुज गरे. हाम्रो किनकि पहिला पनि बङ्गलादेशलाई हाम्रो बोइजले जितिसकेको हो होइन. हामी चाहिँ जित्छ नै भनेर बसिरहेको थियौँ किनकि बङ्गलादेश त्यति स्ट्रङ होइन नेपालभन्दा. तर त्यतिखेर चाहिँ अब हाम्रो नै मिस्टेक भन्नुपर्छ सर्भिस धेरै मिस्टेक भयो एन्ड त्यो एउटा ब्याड लक पनि भयो क्या.
आफूले जित्दै गर्दा पुरुष भलिबल टिमले पनि अगाडि बढ्दै हुन्थ्यो जस्तो भनेर आफू खेलेको गेम अब आफ्नो कन्ट्रीले जितोस् भन्ने एक त भइहाल्छ, त्यो माथि अब आफूले खेलेको गेम राम्रो गर्दै हुन्थ्यो भनेर एक अर्काको टिममा कतिको सल्लाह हुन्छ महिला भलिबल र पुरुष भलिबल बिचमा, यहाँ चाहिँ इम्प्रुभ गर्ने पार्टहरू छ भन्ने हिसाबले त्यस्तो हुँदैन उनीहरू, किनभने टिम भनेको उनीहरूको टिम भने छुट्टै हुन्छ, अब कोचेससँग त कोचेसहरूको त भइ नै हाल्छ, तर हामी के जस्ट लाइक अब उनीहरू गेम खेलिरहेछ हामी खेलिरहेछ भने तिमीहरूको यो मिस्टेक भइरहेछ तिमीहरू यो रङ त भयो, त्यो चाहिँ हुन्छ उनीहरूले नै हामीलाई भनिरहन्छ, हामीले नै उनीहरूलाई भनिरहन्छ, त्यो चाहिँ छ, तर जस्ट पर्सनल्ली भेटेर यस्तो भएको छ उस्तो भएको छ होइन, जस्ट गेम खेलिरहेको बेलामै तिमीहरूको मिस्टेक भएको छ तिमीहरू नगर भन्ने हुन्छ, त्यो चाहिँ छ। हस् म अन्तिमतिर आएर मेरो अन्तिमको प्रश्नहरूमा चाहिँ केही राउन्डहरू छन् जहाँ तपाईँलाई म केही शब्द भन्छु तपाईँले फ्याटो जवाफ दिनु होला, नसोचिकन दिमागमा जे आउँछ जीवन भलिबल के भन्यो जीवन भनेको भलिबल भन्नुभयो जीवन भनेको एभ्रिथिङ एभ्रिथिङ जीवन हुनु छ सबै जसरी दियो त्यस्तै हुने हो, धेरै व्याख्या गर्न पाइनँ मैले, फ्याटो दिमागको चाहिँ आउँछ त्यही मृत्यु। अब के भन्ने तपाईँको लागि त सम्भवतः भलिबल छोडेको दिन पनि एउटा काइन्ड अफ हुन सक्ला, किनकि त्यसबाट सन्यास लिँदै गर्दा एउटा महत्त्वपूर्ण घटना जुन त्यो सन्यास लिनेमा चाहिँ हुन्छ होला सायद, त्यो क्षण भनेको अब एकदमै दुःख दुःखको क्षण हो नि। अब रेश्माजीले त्यो केही सोचिसक्नु भयो मृत्युको? नै गोल्ड स्टार जुत्ता पुरानो पहिला खेल्दाको दिन याद भयो यो गोल्ड स्टार पहिला पहिला स्टार्टिङ गर्ने होला म, त्यो राष्ट्रपति गेम त्यो वृन्दशीलहरू गेम हुन्छ नि त्यस्तोतिर चाहिँ प्रायःले त्यस्तै जुत्ता लगाइरहेको हुन्छ, यो संस्मरण होस् किनकि हाम्रो विगत पनि कहाँ थियो अहिले पनि एकदम छ, किनकि अस्ति पनि मैले पल्सर अवार्ड जितेको बेलामा मलाई गोल्ड स्टार जुत्ता नै दिनुभएको थियो, तर गोल्ड स्टार पनि अहिले चाहिँ धेरै राम्रो भइसकेको छ, सबैजना नेपालीले त्यही युज गर्नुहुन्छ, राम्रो हो। त्यस पछाडि मुख्य प्रशिक्षक जगदीश सर हजुर, उहाँ भन्दै गर्दा के सम्झिनुहुन्छ यो भलिबल अब एउटा बिकज उहाँले गर्दा नै सायद आज हामी फाइनल खेल्यौँ एन्ड सेन्ट्रल जोनमा गोल्ड मेडल जित्यौँ बिकज अफ हिम फ्यामिली एभ्रिथिङ फ्यामिली संसार हुनसक्छ। त्यस पछाडि म मनपर्नेतिर जान्छु, यो तपाईँलाई कम्पेरिटिभली सजिलो होला, मनपर्ने ठाउँ पोखराजीले डिफरेन्स पार्न खोज्नु भएको हो कि जस्तो लागिरहेको छ, मलाई पोखरा मनपर्छ, डिफरेन्स छैन, नेपाली खाना, नेपाली खाना मोमो खानामा सबै पर्छ, नेपाली खाना मनपर्ने पोसाक नेपाली ड्रेस अस्ति साडी लगाएको होला आफूलाई जे सुट गर्छ त्यही, मलाई चाहिँ अस्ति साडी लगाएको होला मनपर्छ। मन परेको पुस्तक अथवा बुकहरू कतिको पढ्नुहुन्छ? पुस्तक केही छ रिसेन्टली पढ्नुभएको त्यस्तो कुनै नोभेलहरू त्यस्तो याद छन् भने? नै त्यो के अरे जीवन काँडा कि फुल भन्ने पढेको थियो, जमकुमारीको जीवन काँडा, त्यो चाहिँ राम्रो लाग्छ। मन परेको फिल्म? मन परेको फिल्म अस्ति भर्खरै मारुनी, म त हेरेको छैन रिसेन्टली मुभी हेरेको, कति समय भयो अर्णाजी मुभी नहेर्नु क्लास धेरै भयो, अस्ति हामी क्लोज क्याम्पमा बस्दाखेरि पनि फिल्म हेर्न जाऊँ भनेर सबले प्लान बनायो, हामी गयौँ मारौँ नि हेऱ्यौँ, यो चाहिँ गएन, यो चाहिँ होइन धेरै थिम जाने नजाने, तर म चाहिँ अलिकति अलिकति ब्रेम भएको कारणले नभएको। फुर्सदको समयमा सबैभन्दा बढी के गर्नुहुन्छ? मोबाइल, म पनि मोबाइल नै हो, मोबाइलमा के के भन्न मिल्छ त्यही गेमहरू हेरिरहेको हुन्छ, अब कहिले त्यही फेसबुकमा अपडेटहरू के के आइरहेको त्यही, म त मोबाइललाई केही नहेऱ्यो नि यत्तिकै हेरिरहेको हुन्छु यत्तिकै मात्रै, कहिले म युट्युब हेरिरहेको हुन्छु, कहिले म टिकटक हेरिरहेको हुन्छु, कहिले म फेसबुक हेरिरहेको हुन्छु, यत्तिकै हेरिरहेको हुन्छु। मनपर्ने हिरो? त्यस्तो मनपर्ने हिरो म सबै हेरिरहेको हुन्छु, त्यस्तो मनपर्ने आइकन छ त्यस्तो छैन, मनपर्ने भन्नाले मलाई आकाश श्रेष्ठ नै मनपर्छ होइन, पुष्प पनि मनपर्छ, सबैजना मनपर्छ मलाई। मनपर्ने हिरोइन? हिरोइन आचल। तपाईँले धेरै हिरोइनहरू नचिन्न सक्नुहुन्छ, मैले
मलाई दीपिका पादुकोण चाहिँ एकदमै मनपर्छ. मनपर्ने नेता त्यो पोलिटिक्स त हामीलाई त कुनै पनि उसै हुँदैन. आम दर्शकवृन्दहरूले जतिजनाले हेरिराख्नु भएको छ केही भन्न चाहनुहुन्छ भने सर्वप्रथम कप्तानबाट मैले सुरु गरेँ, यो फोरम खुल्ला छ. सर्वप्रथम सम्पूर्ण यहाँ के अरे रातो पार्टी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार. हामीलाई यो जसरी माया गर्नुभएको छ त्यो मायाको हामी सधैँ के अरे कदर गर्नेछौँ, के अरे ऋणी छौँ, के भन्छ त्यसलाई आभारी छौँ. अब जसरी सपोर्ट गर्दै गर्नुभएको छ डाइरेक्टली इन्डाइरेक्ट रूपमा जसरी सपोर्ट गर्नुभएको छ त्यसरी नै सपोर्ट गर्दै जानुहोला. तपाईँको सपोर्ट तपाईँको माया नै हाम्रो स्ट्रेन्थ हो, हाम्रो पावर हो, हामीलाई मोटिभेसन गर्छ त्यही तपाईँहरूको सपोर्टहरूले गर्दा. त्यही भएर यस्तै माया गर्दै जानुहोला, हामीले पनि राम्रो रिजल्टहरू ल्याउने प्रयास गरिरहनेछौँ भन्ने भन्न चाहन्छु. सुरुमा चाहिँ मलाई एकदमै डर लाग्थ्यो क्या, किनकि अस्ति हाम्रो यहाँ केटाहरूको सेन्ट्रल जोन भएको थियो नि त्यतिखेर चाहिँ अब फुल्ली सपोर्ट थिएन नेपाललाई. एन्ड मैले सोचिरहेको थिएँ हाम्रो पनि त्यस्तै नहोस् भनेर सोचिरहेको थिएँ, तर त्यो भएन. जतिले पनि रातो पार्टी हेरेर बस्नुभएको छ दर्शकहरूलाई मेरो नमस्कार भन्न चाहन्छु होइन. अनि त हजुरहरूले गर्नुभएको सपोर्टलाई हामी कहिले पनि बिर्सिँदैनौँ, हिजोको दिन कहिले पनि बिर्सिँदैन होइन. उहाँहरूले हामीलाई धेरै माया दिनुभयो, किनकि मैले सुनिरहेको थिएँ सबै ठाउँमा स्क्रिनमा पनि धेरै दर्शकवीरहरू हुनुहुन्थ्यो अरे होइन, फेसबुकमा पनि लाइभहरू हेरिरहनु भएको थियो अरे, आफ्नो मोबाइलमा जस एन टिभीलाई डाउनलोड गरेर हेर्नु भएको थियो मोबाइलमा. हाम्रो हाइएस्ट रिच भनेको 52,000 एकै सेकेन्डमा हेरिराख्नु भएको थियो हजुर. उहाँहरू सबैजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सपोर्टले नै मायाले नै हामी फाइनलसम्म पुग्यौँ. फाइनलबाट नै हामीले इन्डियालाई 2 सिट जित्न सफल भयौँ होइन. जस अब हिजोको दिन कहिले पनि अब त्यो स्मरण क्षण के छ भन्दाखेरि हिजोको दिन चाहिँ मुखमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ. एन्ड अबको दिनमा पनि राम्रो होस् या नराम्रो होस् हिजोको जस्तै सपोर्ट गरेर सधैँ हाम्रो साथमा रहनु होला भन्न चाहन्छु. र मलाई अन्तिममा एउटा प्रश्न मलाई त्यति बेला सोध्दै गर्दा मलाई भन्नुभएको थियो प्रश्नमा, जस्तो तपाईँहरूमा नङ पाल्न त मिल्दैन यति बेला, त्यो चाहनाहरू हुँदै गर्दा पनि कतिको त्यसले अलिकति हट चाहिँ कतिको गर्छ भित्र कि पहिलेदेखि नै त्यो बानी लागिसक्यो? यस्तो मलाई चाहिँ त्यस्तो पाल्ने उस छैन, अब के अरे नङ पाल्ने त्यस्तो गर्ने त्यो के अरे काट्ने गर्ने पेन्सन गर्ने त्यति गरेर आउँदैन, त्यस्तो त्यस्तो उस छैन. नङ पालेर खेल्ने हुन्न भन्ने चाहिँ छैन, किनकि हामीले मालदिवसमा देखेको इरानको प्लेयरको चाहिँ होइन लामो नेल थियो कि, तर पनि उनीहरूले एकदम राम्रो खेलिरहेको थियो. अनि हाम्रोमा चाहिँ अब नेपालीमा चाहिँ के छ भन्दाखेरि अब हामीलाई प्लेयरलाई भन्नु भने बाहिर मान्छेलाई इन्जोर हुन्छ यो हुन्छ भन्नुहुन्छ होइन, तर मेरो पनि अलिक लामो हुन्छसम्म खेल्छु, तर अलिकति धेरै लामो भएपछि जस अब अलिकति इन्जोर भयो भने आफैलाई हो भन्ने फिल हुन्छ अनि म काटिहाल्छु. नकाटौँ नकाटौँ जस्तो हुन्छ, किनकि मलाई लामो मनपर्छ. हस्, आफ्नो अमूल्य समय र सम्वादका निम्ति तपाईँहरू दुवैजनालाई धन्यवाद, र आगामी दिनमा नेपाली महिला भलिबललाई अझ बढी सशक्त, अझ बढी बलियो र अझ बढी यसलाई सफलताका साथ अगाडि लिड गर्न तपाईँहरूले सक्नुहोस्. तपाईँहरूको सिङ्गो टिमलाई हार्दिक बधाई तथा शुभकामना. नेपाल सरकारले पनि नेपालको राष्ट्रिय खेललाई अझ पूर्वाधारमा विकास गरेर अझ राम्रा राम्रा खेलाडीहरूलाई जन्माउन सकोस् भन्ने अपेक्षा सहित यहाँहरूलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु. धन्यवाद. हजुरलाई धेरै धेरै धन्यवाद पार्टीमा बोलाएर हामीलाई हाम्रो 2-4 शब्द राख्न मौका दिनुभयो, त्यसको लागि रातो पार्टी टिम सम्पूर्ण टिमलाई धन्यवाद. मेरो व्यक्तिगत तर्फ र मेरो होल टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु. एन्ड मेरो तर्फबाट चाहिँ हाम्रो दर्शकहरूलाई धन्यवाद दिन पाउने मौका पाएँ होइन, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. सबैको सबैभन्दा राम्रो ratopati.com.